दार्जिलिङ पहाडमा वर्षेनी माध्यमिक परीक्षा दिनेहरूका संख्या व्यापक मात्रामा घट्दै आइरहेको छ, जसको कारण यसपालि दार्जिलिङ र कालेबुङ जिल्लाबाट केवल 8,861 विद्यार्थीले आजदेखि माध्यमिक परीक्षा दिन सुरु गरेका छन्। आखिर वर्षेनी माध्यमिक परीक्षा दिने विद्यार्थीको संख्या घट्नुको मूल कारण के हो भन्ने बारे प्रश्न गर्दा दार्जिलिङ माध्यमिक परीक्षाका जिल्ला संयोजक अनिल शर्माले यसको मूल कारण जन्मदर घट्नु हो भन्ने जानकारी गराए। यति मात्र होइन, बढ्दो अङ्ग्रेजी माध्यमका स्कुलहरूको कारण पनि वर्षेनी दार्जिलिङ पहाडमा माध्यमिक परीक्षा दिने विद्यार्थीहरूको संख्या घटिरहेको उनले बताए। अन्त अब के भन्नु, मेन त पपुलेसन रेट हो, बर्थरेट हो मेन त। अच्छा, बर्थरेट पनि निकै कम्ती भएको छ, एकदम मेन कजै त्यही हो। ओके, अर्को अर्को यो के अरे इङ्ग्लिस स्कुलहरूले पनि एफेक्ट पारेको छ, त्यो पनि हो, त्यो पनि हो इङ्ग्लिस स्कुलहरूको कारण पनि। त्यो चाहिँ अब, त्यो चाहिँ अब अहिलेको बर्थरेट हेर्दाखेरि सेकेन्डरी नै हो त्यो खासमा। ओके, बर्थरेट धेरै कम्ती, धेरै कम्ती छ नि, प्रायः नानी राम्रो स्कुल पढेन सक्छ, गभर्मेन्ट स्कुललाई त्यति अब प्यारेन्ट्सले त्यति ध्यान पनि दिँदैन। हजुर हजुर हजुर, त्यति हो। ओके, के अरे लास्ट इयर, बिफोर लास्ट इयर, त्योभन्दा अगाडि नि 21 वर्षको तपाईँ अलिकति के अरे माने एप्रोक्सिमेट त्यो नम्बर दिन सक्नुहुन्छ, कति कति थियो स्टुडेन्टहरू? लास्ट इयर 600+ 80,000+ थियो। कति भन्नुभयो लास्ट इयर? 6,000+ 6,000+ दार्जिलिङबाट मात्रै? दार्जिलिङबाट, दार्जिलिङ डिस्ट्रिक्ट, हजुर दार्जिलिङ डिस्ट्रिक्ट है। ओके, बिफोर लास्ट इयर, बिफोर लास्ट इयर पनि 6,500 जस्तो थियो। 6,500, त्योभन्दा अगाडि त अझै बेसी थियो होला दाजु है? बेसी थियो, बेसी थियो, त्योभन्दा अगाडि धेरै बेसी थियो। धेरै वर्ष अगाडि कमसेकम यहाँ 12,000 15,000 हुने गर्थ्यो।